सम्मानित सभामुख महोदय, विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन, रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने, निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले? हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ। यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने, यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एकमात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ। र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ। र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु। र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन्,
त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरूलाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलोभन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय, जहाँ त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5 वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5 वटा विषय: पहिलो, आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ, जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघु वित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ, प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो बुदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुदा, रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिल्यै छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव, म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलेगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी, पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसै गरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ। सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्मानीय सभामुख महोदय, चर्चा परिचर्चा, आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन, आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन,
योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। सम्माननीय सभामुख महोदय, महासचिवजीलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। अहिले सभामुख महोदय, देश टक्क अडिएको जस्तो अवस्थामा छ। हामीले जतिसुकै सरकारको तर्फबाट सुशासनका, विकासका, प्रगतिका, प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ। अगाडि त कहाँ मात्रै बढेको छ, भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ। सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ, सुशासनको कुरा गर्छ, तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनीतिक परिवर्तनको नाममा, गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ, यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा, कुन क्षणमा देश लुट्ने काम भएन? अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसिएल भन्यो भने एनसिएल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने, तर त्यसमा कसले लाभ लिएको छैन, त्यसलाई कसले प्रयोग गरेको छैन। अहिले टेरामक्स भनेर जो हामीले सुनिराखेका छौँ, टेरामक्स भनेको के हो? टेरामक्स एउटा प्रविधि भित्र्याउने, जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन्। मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ, तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरूले हामीलाई जुन सेवा दिन्छु भनेको छ त्यो गुणस्तरको सेवा दिएको छ कि छैन, र हामीले जुन सेवा प्राप्त गर्यौँ भनेर रकम तिर्छौँ त्यो बराबरको सेवा प्राप्त गरेको छौँ कि छैनौँ, र अरू कल बाइपासका कुराहरू पनि छन्। यो सम्पूर्ण हेर्ने प्रविधि हो त्यो टेरामक्स भनेको, जुन आज एनसिएलले, एनटिसीले हामीलाई ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन, हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो। तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो, त्यो प्रविधि भित्र्याउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्र्याउनबाट रोक लगाइएको छ। यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने
ओहो योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ? तपाईँ 4 वर्षदेखि मुद्दा छिनोफानो नगर्ने, सांसद मन्त्री फरार छन् भन्ने सांसद मन्त्री फरार सूचीमा राखिदिने, विकास निर्माणका कामहरू ठप्प छन्, मन्त्री भन्ने प्रधानमन्त्री भन्ने, हाम्रो सार्वजनिक खरिद ऐनले वन ऐनले विकासका कामहरू अगाडि बढाउन पाइएन भनेपछि कसले बढाउन दिएन? त्यो ऐन कसले बनाएको हो? त्यो ऐनमा आफ्नो स्वार्थ राख्नको लागि, केही मान्छेहरूको सुविधाको लागि जुन बुदाहरू राख्नुभयो, यही विकास अवरुद्ध होस्, केही मानिसहरूको मुठीमा विकास निर्माणका कामहरू हुन् भन्ने हिसाबले बनाउनु भयो। अहिले तपाईलाई संशोधन गर्न कसले रोकेको छ? आज समग्र देशको जुन हामीले भ्रष्टाचारको र अविकसितताको बेरोजगारीको कुरा गर्छौँ, यसको जडमा हामीले अवलम्बन गरेको प्रणाली दोषी छ। त्यसैले सभामुख महोदय, अब यही निर्वाचन प्रणाली, यही नियुक्ति प्रणाली, यही ऐन निर्माण गर्ने विधिबाट हामीले अपेक्षा गरेको परिवर्तन सम्भव छैन मात्र होइन, कुनै हालतले देश अगाडि बढ्न सक्दैन। र अहिले यो कुरा राप्रपाले मात्रै होइन, यो उत्कृष्ट व्यवस्था हो भनेर ल्याउने, लड्ने सबैले पनि स्वीकारिसक्नु भएको अवस्था हो। त्यसैले म आग्रह गर्छु, तपाईले परिवर्तनको नाममा जे व्यवस्था निर्माण गर्नुभयो त्यो गणतन्त्र होइन। अहिले जनताले के भन्छन्? लुटतन्त्र भयो। केही सीमित राजनीतिक दल र ती सीमित राजनीतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो, उनीहरूको लागि मात्रै भयो। त्यसकारण अब देश यही अडिराख्न सक्दैन, देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु, सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु, केवल सरकारको मात्र होइन, सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। राप्रपाले पछाडि फर्कने कुरा गरेको होइन, तर अब देश यही बसिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो। माननीय सदस्य, कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो। हाम्रो अहम तुष्टिको लागि देशलाई बन्धक नबनाऊ र सबै मिलेर नयाँ सम्झौता गरेर नवीन बाटोमा देशलाई अगाडि लैजाउँ भन्ने कुरा म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, अहिले देश र जनताको विश्वास सरकार राजनीतिक दलमाथि उठिरहेछ। त्यसको आत्मसमीक्षा गर्ने बेला भयो। सरकारका प्रतिनिधि एकजना मन्त्रीजी यहीँ हुनुहुन्छ। सरकार कस्तो स्टन्ट गर्छ भने आफै झाँक्री आफै बोक्सी। जति यो देशको सार्वजनिक सम्पत्ति, जति व्यतिथिको मूल जरो नै सरकार हो। सरकार के संरक्षण में, सरकार चलाउने राजनीतिक दल को संरक्षण में देश को तमाम सार्वजनिक संपत्ति, सरकारी संपत्ति लूटिएको हो। बड़ा दृढ़ता को साथ भन्न चाहन्छु। अहिले भर्खर बाँसबारी छाला उद्योग कारखाना को कुरा आयो, सरकारले समात्यो। तर 2 घण्टा नहुने बित्तिकै प्रधानमन्त्रीदेखि लिएर गठबन्धनको नेताहरूको फोन तरातर आइजीलाई जान थाल्यो, छोड्नु छोड्नु, अहिले तुरन्त छोड्नु, किनकि हामी त्यही व्यापारीको पैसा खाएर बचिरहेछौँ, हामी त्यही देश बेचेर बाँचिरहेछौँ, पार्टी चलाइरहेछौँ। म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ?
सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर जो कमल पोखरी हुन्थ्यो, म राणाकालीन डकुमेन्टहरू पनि लिएर आएको छु, सबैको फोटोकपी। राणाकालको अहिलेको होइन, छाया सेन्टर रहेछ र सत्ता गठबन्धनकै नेताको त्यहाँ सेयर छ, कम्प्लिट रहेछ काजलमा। देश सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन, सरकारमा बसेर आफ्नो मान्छेबाट जनतालाई उठीबास लगाउने, जनतालाई विदेश पठाउने र आफू मौज मस्ती गर्ने। एनसेलको कामदेखि लिएर पोखरा एयरपोर्टको कामदेखि लिएर अब यहाँ त के हो भने यो संसद नै जनाबे आम जनाबे खास छ। एउटै निर्वाचन प्रक्रियाबाट आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने। यो कुन यही हो जनाबे आम जनाबे खास। किनकि भ्रष्टाचारको बारेमा त बोल्नै पाउँदैन, किनकि उपसभामुखजीलाई रेस्ट उठिहाल्छ। के हो भने यहाँ कसैको उपदेश सुन्नलाई जनताको जनसरकारको बारेमा आएछ। के कारणले अहिले विभिन्न एउटा मदन मोहन भट्टराईको अध्यक्षतामा आयोग गठन भएको थियो। त्यो आयोग सरकारी जग्गा, गुठीको जग्गा को बारेमा छानबिन गर्ने, सार्वजनिक जग्गाको छानबिन गर्ने आयोगले रिपोर्ट दिएछ। त्यो रिपोर्ट सरकार सार्वजनिक गर्दैन, किनकि सरकारको काम हुन्छ कुनै समस्या उठ्यो भने समिति बनाउने, रिपोर्टलाई कार्पेट बुनिराख्ने। समय सकिएको जानकारी गराउन चाहन्छु। ठिक छ, सक्यो भने त ठिकै छ। थ्याङ्क यू। झन्डै 7 महिना चलिरहँदा पुँजीगत खर्चतर्फ विनियोजित 3 खर्ब रकमको 17% मात्रै खर्च हुनु त्यो विडम्बनापूर्ण स्थिति हो। त्यसै गरी मुआब्जातर्फ सरकारले बजेट विनियोजन गरेको छ, तर त्यो हात्तीको देखाउने दाँत जस्तो मात्र भएको छ। तामागढी सिमरौनगढ सडक खण्डको झन्डै 30 किलोमिटरको मुआब्जा 2 अर्ब 97 करोड जनताले वर्षौँदेखि पाएका छैनन्। मृग तृष्णा भएको छ, जनता आन्दोलित भएका छन्। म सरकारसँग अविलम्ब बजेटमा विनियोजित रकमको निकासा गरी किसानहरूलाई जग्गाको मुआब्जा दिलाइयोस् भन्ने जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री अञ्जनी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, प्रस्तुत विषयमा नेपाल सरकार रेल विभागबाट निजगढ हेटौँडा भरतपुर विद्युतीय रेल मार्ग निर्माणको लागि प्रारम्भिक सर्वेको काम भइरहेको बेहोरा विभिन्न सञ्चार माध्यमबाट प्रकाशित समाचार र गुगल म्यापमा देखिएको नक्साङ्कन अनुसार निजगढबाट हेटौँडा सौराबसम्म प्रवेश गर्ने अवस्थासम्म मानव बस्ती र ठुला संरचनाहरूमा खासै असर नपर्ने गरी नक्सा डिजाइन गरिएको देखिए तापनि टिकौली जङ्गलबाट भरतपुर नगरपालिका प्रवेश गर्दा भरतपुर रेडीमिक्स नगिचेबाट 22 बिघा हुँदै वडा नम्बर 7 को कृष्णपुर स्थित एकीकृत बस्ती हुँदै वडा नम्बर 5 मा टाइगर चोक क्षेत्र 4 को एकीपुरी हुँदै भरतपुर 16 शिवघाटको महत्त्वपूर्ण घना आवासीय क्षेत्र भरतपुर महानगरको स्वरूप र संरचनालाई नै बिगार्ने गरी तयार भएको नक्साङ्कनबाट उत्पन्न हुने आर्थिक, भौतिक, सामाजिक तथा सामरिक क्षतिलाई न्यूनीकरण गरी वैकल्पिक मार्गको खोजी गराउन हुन सम्बन्धित मन्त्रालयलाई ध्यानाकर्षण गराउन हुन। माननीय सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, 2049 माघ 5 गते स्थापना भएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कुनै समय राजसंस्था हुँदा नेपाल मात्र नभएर एसियाकै उत्कृष्ट मेडिकल कलेजहरूमध्येको सूचीमा पर्ने शैक्षिक संस्था थियो। तर बारम्बार हुने गरेका बन्द, हडताल जस्ता विषय परिस्थितिले देशको स्वास्थ्य र मेडिकल कलेजको मेरुदण्ड मध्येको एकको रूपमा स्थापित प्रतिष्ठान आज क्षणिककरणको क्रममा छ, जुन सिङ्गो देशकै लागि दुःखद र नोक्सानको विषय हो। सम्माननीय सभामुख महोदय, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउने शिक्षक तथा कर्मचारीको आन्तरिक बढुवा विगत लामो समयदेखि नभएको कुरा सबैमा अवगत नै छ। फलस्वरूप अधिकांश शिक्षकहरू प्रतिष्ठान छाडी अन्यत्र पलायन भइसकेको र हाल कार्यरत शिक्षक तथा कर्मचारीमा पनि उत्प्रेरणा र ऊर्जा हराउँदै गएको छ।
यसले शिक्षक र कर्मचारीको मात्र नभएर सिङ्गो प्रतिष्ठानको विकास। माननीय सदस्य श्री अमरबहादुर रायमाझी। सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्षको झन्डै 7 महिना व्यतीत भएको छ। विकास निर्माण आयोजना बन्द हुन लागेको अवस्था छ। उदयपुर जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गतको लिफ्टिङ खानेपानी आयोजना, सडक, हस्पिटल जस्ता आयोजनाहरू निर्माणाधीन रहेको आयोजना र बजेट अभावले गर्दाखेरि निर्माण कार्य ठप्प जस्तो अवस्था छ। म उक्त आयोजनाहरूलाई समयमै यथोचित बजेट व्यवस्थापन गरी निर्माण सम्पन्न गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह। सम्माननीय सभामुख महोदय, यो सरकारमा विकास निर्माण के अवरुद्ध गर्ने नै खोजेको, किनकि विगत गत आर्थिक वर्षमा काम गरेको निर्माण व्यवसायको पेमेन्ट अहिले पनि गरेका छैन। नयाँ काम सुरु भएको छैन। काम सुरु भएको छ जम्मा 3 जिल्लामा। अर्थमन्त्रीको जिल्ला नुवाकोट, सत्ता गठबन्धनको जिल्ला डलधुरा र अर्को चितवन। बाँकी 74 जिल्लामा विकास निर्माण हुनु हुँदैन। यहीँ भौतिक पूर्वाधार मन्त्रीजी हुनुहुन्छ। यसमा जो ठेक्का लागिसकेका छ त्यसमा काम किन नहुने? जो बहुवर्षीय ठेक्कामा छ त्यसले काम बन्द गरिएको छ। के 3 जिल्लाको मात्रै यो देश हो या 3 जनाको मात्रै यो देश हो? किनकि अहिले पनि 2 खरबभन्दा बढीको नुवाकोटमा आयोजना स्वीकृत भएको छ। अरबौँको आयोजना अहिले त्यहाँ स्वीकृत भएको छ, गोर्खामा स्वीकृत भएको छ, चितवनमा स्वीकृत भएको छ र 2 खरबभन्दा बढीको योजना त्यहाँ स्वीकृत भएको छ डलधुरामा। किन त्यसो भए संसदमा बजेट किन प्रस्तुत गर्ने? संसदमा किन पास गर्ने? र माननीय सदस्य श्री अब्दुल खान। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा निरन्तर रूपमा बाघ सहित वन्यजन्तुको आक्रमण रोकियोस् भनी यस सही सदनमा मान्यजीहरूले पटक पटक आवाज उठाइराख्नु भएको छ र बर्दिया जिल्लाकै गुलेरिया नगरपालिका र 12 बर्दिया नगरपालिका जोड्ने जब्दी घाटको पुल निर्माणको निम्ति पूर्व मन्त्री मान्यज्यूले पटक पटक आवाज उठाउँदा र अनसन समेत बस्दा त्यो कुराको सुनवाई भएको छैन सभामुख महोदय। त्यस्तै गरी पूर्व गृहमन्त्री समेत रहनुभएका मान्य रवि लामी छानेले 113 किलोमिटरको नारायणघाट बुटवल पदयात्रा गरेर एउटा सडकको स्तर उन्नति होस् भनी त्यो कामको लागि दबाव यात्रा सिर्जना गर्दा पनि त्यो काम द्रुत गतिमा भएको छैन। यस्ता जनहितकारी कामहरू समयमा नहुनु, यसको लागि म दुःख व्यक्त गर्दछु र यस्ता कामहरू अब उपरान्त भएन भने यो सदनमा म पनि अनसनमा बस्नलाई तयार हुन्छु। यसको निम्ति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अमनलाल मोदी। सम्माननीय सभामुख महोदय, एउटा अहिले देशमा अत्याधिक रूपमा चर्चा रहेको चाहिँ सहकारी संस्थाको बारेमा छ। देशैभरि जनताहरूले खाइ नखाई जनताले आफ्नो श्रम पसिनाबाट आर्जित गरेको पैसा बचत गर्छ, तर ती बचतहरू आज लाखौँ लाख जनताहरूको पैसाहरू दुरुपयोग भइरहेको छ। तसर्थ आज ती पैसाहरू न जनताले फिर्ता पाएको छन्, न सम्बन्धित मान्छेहरूले न कारबाही भोगेका छन्। तसर्थ म विशेष अनुरोध गर्न चाहन्छु सरकारलाई कि सहकारी संस्था देशैभरिको जो एउटा छानबिनको दायरामा ल्याउनुपर्छ र त्यो छानबिनको दायराभित्र रहेका कमी कमजोरी या नियामक संस्थाले त्यसको चाहिँ कारबाहीको ल्याई जनताको पैसा फिर्ता गर्नुपर्छ। यो जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अशोक कुमार चौधरी। सम्माननीय सभामुख महोदय, मिति 2074/7/15 शान्ति कुमारी मोदीको मुद्दामा अदालतले थारू समुदायलाई छुट्टै क्लस्टर तोकी राज्यमा पहुँच पुर्याउन आदेश दियो। सरकारले टेरेनन्। त्यति मात्र नभएर पेमीलाल चौधरीको समेतको निवेदनमा मिति 2079 माघ 24मा समय सीमा नै तोकेर सर्वोच्च अदालतले 9 महिनाभित्र थारू समुदाय लगायत अन्य समुदायलाई पनि छुट्टै क्लस्टरको व्यवस्था गर्न परमादेश नै जारी गर्यो। आज 1 वर्ष पुरा भइसक्यो तर सरकारले टेरेको छैन। यो वर्ष सरकारको लापरवाहीले गर्दा थारू र अन्य समुदायमा पनि यो लोकसेवा आयोगको विज्ञापन खुलायो। एकातिर सरकार आफूलाई समावेशिताको महिषा भन्छ, अर्कोतिर निश्चित समुदायलाई दशौँकोसम्म व्यवस्था गर्छ। एकातिर विधिको शासनको कुरा गर्छ, अर्कोतिर
अदालतको परमादेश टेर्दैन, तसर्थ कुनै पनि बहाना बिना उक्त कुराको सम्झौता हुने गरी सङ्घीय निजामती ऐन विधेयक ल्याउन र आवश्यक संशोधन प्रक्रिया अगाडि बढाउन सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री अस्मा कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, हरेक वर्ष माघ 1 गते थारूहरूको महान पर्व माघ एवं नयाँ वर्ष हो। यो दिन गाउँको प्रमुखको रूपमा मटावा छानिन्छ र वार्षिक कार्यक्रम बनाइन्छ। मटावा प्रथा गाउँलेहरूको सर्वसहमतिमा छानिने भएकाले पूर्ण लोकतान्त्रिक प्रजातान्त्रिक पद्धति पनि हो। म त्यही परिवारको सदस्य भएकाले यस प्रथालाई कानुनी रूपमै संरक्षण र सम्वर्धन गरी सङ्घ, प्रदेश र स्थानीय तहमा नीति निर्माणमा समेट्न सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री असीम शाह। सम्मानीय सभामुख महोदय, गएका वर्ष शून्य समयमा उठेका विषयहरूलाई सरकारले केही नसुनी शून्य नै बनाइदिए। हामी आशा गर्छौँ यो अधिवेशनमा सरकारले साँच्चै सुन्नेछ र आज सरकारलाई फेरि पनि सुनाउने क्रममा सोध्न चाहन्छु। गएको पुस 13 गते ललितपुरको बालकुमारीमा 2 र सर्लाहीका एक युवकको ज्यान गएको विषयमा छानबिन गर्न बनेका आयोगहरू आजसम्म किन मौन बसिरहेका छन्? घटनामा छानबिन आयोग गठन हुन्छ तर प्रतिवेदन अनेक बहानामा अल्झाइन्छ अनि दराजमा लुकाइन्छ। ललितपुरमा मन्त्रीको गाडी चढेपछि जल्यो अथवा गोली चलेपछि गाडी जल्यो, यसको उत्तर आयोगले दिनु पर्यो। शान्त प्रदर्शन गर्न पाउने नागरिकको अधिकार हुँदाहुँदै कसको आदेशमा गोली चल्यो? बालकुमारीमा मारिएको सुजनकी आमाले 14 दिनदेखि प्रधानमन्त्रीलाई भेट्न खोज्दा किन 1 मिनट समय दिएको छैन? सरकारले क्षतिपूर्ति बापत 10 लाख अनि परिवारलाई रोजगारी दिने सम्झौता गरे पनि त्यो पुरा भएको छैन। सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। माननीय सदस्य श्री ईश्वर बहादुर रिजाल। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको मौलिक हक अन्तर्गत धारा 40 को 5 मा भूमिहीन सुकुम्बासी दलितहरूलाई एकचोटि राज्यका तर्फबाट जमिन उपलब्ध गराउने प्रावधान छ। सोही मुताबिक तत्कालीन केपी ओलीको सरकारले भूमि सम्बन्धी ऐन 8औं संशोधन मार्फत ऐन बनाएर कार्यविधिहरू बनाएर तत्कालीन अवस्थामा 340 वर्गमिटर आवासको लागि र 2000 वर्गमिटर कमाईको लागि, खेती कमाईको लागि जमिन उपलब्ध गराउने जुन व्यवस्था गरिएको थियो, सायद यसलाई हेरेर हुन्छ होला सरकार ज्यादा लोकप्रिय हुन्छ भनेर तत्कालै अदालतबाट अपदस्थ भयो सरकार, गठबन्धन सरकार बन्यो र अहिलेसम्म त्यो अलपत्र छ। मौलिक हकको जुन कुरा छ त्यो कार्यान्वयन गर्ने र दलित समुदायलाई जग्गा जमिन घरेडी उपलब्ध गराउने कुरा सरकारले गरेको छैन। त्यसकारण छिटोभन्दा छिटो त्यो काम गरोस्, अगाडि बढाओस्, मौलिक हकको प्राप्तिमा सरकारले छिटो गरोस् भन्ने म सरकारसँग माग गर्न चाहन्छु। ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री ईश्वरी घरती। सम्माननीय सभामुख महोदय, राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार हिमाली र पहाडी क्षेत्रका 32 जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखिएको छ। भौतिक पूर्वाधार र विकासको अभाव, शिक्षा, स्वास्थ्य र बेरोजगारी नै बसाइसराईको प्रमुख कारण रहेका छन्। पहाडी र हिमाली जिल्ला खाली हुँदैछन् भने तराई र शहरी क्षेत्रमा चाप बढेको छ। सभामुख महोदय, आन्तरिक बसाइसराईको यो चिन्ताजनक अवस्थालाई सरकारले गम्भीर रूपमा लियोस्। साथै नेकपा एमाले हालै सम्पन्न गरेको मध्य पहाडी लोकमार्ग समृद्धिका लागि सङ्कल्प यात्रापछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेकपा एमाले गराएको ध्यानाकर्षणमा त्यस क्षेत्रका बढ्दो बसाइसराईका कारण त्यसलाई मध्यनजर गरी राज्यको दायित्व र भूमिकाका बुँदाहरू समावेश छन्। ती सुझावहरूलाई समेटेर पहाड र हिमालमा आन्तरिक बसाइसराईका कारण भइरहेको असरबारे सरकारले वृहत अध्ययन गर्दै सबै खाले विकास र संविधानमै ग्यारेन्टी गरिएका मौलिक हक अन्तर्गतका सेवा सुविधाहरू समान र न्यायोचित तरिकाले बाँडफाँड गर्ने नीति बनाउन सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री उर्मिला माझी। सम्माननीय सभामुख महोदय, राज्यको प्रमुख अङ्ग व्यवस्थापिका कार्यपालिका न्यायपालिका मध्ये न्यायपालिका सबैभन्दा भ्रष्ट र परिवर्तन विरोधी जस्तो बनेको छ। सुशासन कायम गर्ने सरकारको कदममा न्यायपालिका बाधक बनेको छ। जब फाइल अदालत पुग्छ न्याय मर्छ, भ्रष्टले जित्छ भन्ने कुरा स्थापित भएको छ।
ललिता निवास, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, अहिले बाँसबारी छाला जुत्ता काण्डसम्म त्यो अवस्था देखिएको छ। त्यति मात्र होइन, सर्वसाधारण जनता न्याय माग्न सर्वोच्च पुग्यो भने वर्षौँसम्म न्यायको पर्खाइमा लाग्दा हजुरबादेखि नाति पुस्तासम्म धाइरहनु पर्ने अवस्था छ। न्यायलाई जनपक्षीय र पहुँचबिनहरूको संस्था बनाउन के गर्ने हो? सभामुख मार्फत म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री एकनाथ ढकाल। सम्माननीय सभामुख महोदय, देशको चौतर्फी फैलिरहेको अस्तव्यस्तताको बीच संसदको तेस्रो अधिवेशनमा हामी सहभागी हुँदैछौँ। व्यथितिको श्रृङ्खलामध्ये आज म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारले लथालिङ्ग र भत्ताभुङ्ग बनाउँदै लागेको प्रति गम्भीर चिन्ता र चासो प्रकट गर्दछु। सरकारकै आडमा विमानस्थलबाट निरन्तर सुन तस्करी हुने गरेको त सर्वविदितै छ। विमानस्थलमा कर्मचारीले समेतको मिलोमतोमा निर्वाध सुन तस्करीको घटना सेलाउन नपाउँदै घुस लिएर भिजिट भिसामा मानव तस्करी गरेको आरोपमा अध्यागमनका कर्मचारीहरू पक्राउ परेका छन्। विमानस्थलमै प्रमुख अध्यागमन अधिकृत नै प्रहरीद्वारा कुटिएको भिडियो सार्वजनिक भएको छ। एकातर्फ गृह मन्त्रालयको छानबिन समितिले कुटाकुट घटनामा प्रहरीलाई दोषी देखाएको छ भने अर्कोतर्फ एयरपोर्टका प्रहरी प्रमुखले राजीनामा दिएका छन्। प्रहरी भन्छ कि अध्यागमन कर्मचारीले मोटो रकम असुल गरेर अवैध तरिकाले भिजिट भिसामा युवाहरू विदेश पठाउने गरेको छ। अध्यागमन भन्छ कि प्रहरी आफै गेटमा बसेर बार्गेनिङ गरेर रकम पाए पठाउँछ नपठाए रोक्छ भन्ने भनेको छ। अन्तर्राष्ट्रिय विमानस्थल देशको प्रतिष्ठासँग जोडिएको एक अति संवेदनशील स्थान हो। यो देशको प्रमुख नाका र सिमाना जस्तो पनि हो। यसका सम्पूर्ण काम कारबाही पारदर्शी। मान्य सदस्य श्री ऋषिकेश पोखरेल। सम्माननीय सभामुख महोदय, 36 सालदेखि जोडा डालफाँड गरी नागरिकहरूको बसोबास हुन्छ। मोरङ जिल्लाको पथरी नगरपालिका र कानेपोखरी गाउँपालिकामा करिब 1000 घर परिवार लगायत देशका विभिन्न ठाउँमा नागरिकहरूले न्यायको पर्खाइमा बसिरहेका छन्। राज्य र सरकार स्वयंले भूमाफियासँग मिलेर जबरजस्ती नागरिकलाई सुकुम्बासी बनाइदिन्छ र जो वर्षौँदेखि त्यो पीडित छन्। नागरिकले जङ्गल ढालफाँड गरी जोतभोग गरेको करिब 8 देखि 10 वर्षपछि अरू कसैले धनी पूर्जा बनाउँछ? यो कसरी हुन सक्छ? त्यस्तै यस्ता गम्भीर प्रकृतिका विषयवस्तुहरूमा सरकारले तत्काल कुनै विशेष आयोग निर्माण गरी जनतालाई न्याय दियोस्। म जोड मान्य सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, सर्वप्रथम म आरती शाहलाई न्याय दिलाउन तपाईँ मार्फत सरकारलाई स्मरण गराउँदछु, किनकि ढिलो न्याय नहुनु सरह हो। त्यसपछि म मेरो क्षेत्रको ईशनाथ नफा वार्ड नम्बर 5 जटहारा गाउँको हनुमान मन्दिर र ब्रह्म बाबाको मन्दिरहरूमा अज्ञात समूहद्वारा माघ 8 गते राति भएको आगजनीमा सूक्ष्म अनुसन्धानको लागि माग गर्दछु, किनभने धार्मिक स्थलहरूको आघात राष्ट्रमाथिकै हमला हो। अन्त्यमा जर्जर आर्थिक अवस्थाको सामना गर्न नसक्दा युवा विदेशिने क्रमले देश नै युवा जनशक्ति विहीन हुने देखिन्छ। तसर्थ सरकारले युवाका लागि के कस्ता नीतिहरू ल्याउँदैछ सो प्रश्न पार्न पनि सरकारलाई रुलिङ गर्न आग्रह गर्दछु। धन्यवाद। सम्माननीय सभामुख। मान्य सदस्य श्री गणेश पराजुली। सम्माननीय सभामुख महोदय, खेलाडी राष्ट्रका गहना हुन्, हामी सबैलाई थाहा छ। तर तिनै गहनामाथि बारम्बार भद्दा मजाक किन गरिन्छ, उपेक्षा किन गरिन्छ? म सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीज्यू तथा खेलकुद मन्त्रीज्यूलाई सोध्न चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यूको उपस्थितिमा उहाँको सक्रियतामा 1 वर्षभन्दा अगाडि राष्ट्रिय क्रिकेट टोली र यु अन्डर 19 क्रिकेट टोलीलाई घोषणा गरिएको पुरस्कार राशि अहिलेसम्म प्रदान गरिएको छैन। यस्तो मजाक किन? यस्तो खेलाडीमाथि यस्तो उपेक्षा किन? जनप्रतिनिधि र सरकारमा रहेका कोही पनि मन्त्रीज्यू र हामी सङ्घीय सांसद कसैले पनि अहिलेसम्म भत्ता नपाएको र तलब नपाएको भन्ने सुनिएको छैन। तर राज्यसँग पैसा छैन भनेर खेलाडीलाई घोषणा गरिएको पुरस्कार राशि पनि उपलब्ध गराउन नसक्नु कतिसम्म लाजमर्दो विषय हो। म
यस विषयमा ओठे जवाफ होइन प्रधानमन्त्रीज्यूबाट र खेलकुद मन्त्रीज्यूबाट खेलाडीको खातामा घोषणा गरिएको पुरस्कार राशि तत्काल हस्तान्तरण गरियोस् भनी आग्रह गर्दछु। धन्यवाद। मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटा। सभामुख महोदय, अब नबोल्ने पनि हुन्थ्यो, बोल्नु किन पर्यो भने मन्त्रीजीहरू यहाँ छेउछाउमा आएर बस्नुहुन्छ, सुन्नुहुन्छ कि भनेर मैले सोध्नुपर्ने भयो। प्रधानमन्त्री प्रचण्ड 5 खाल जानुभयो र आफ्नो ड्राइभरलाई सोध्नुभयो यो बाटो यस्तो होला भनेर मैले सोचेको थिएन। धन्न हाम्रो देशको प्रधानमन्त्री। अर्थमन्त्री नगरकोट भएर मेरो नगरमा जानुभयो, जहाँ मैले पटक पटक कुरा उठाएँ। भौतिक मन्त्री यहीँ हुनुहुन्छ, उहाँलाई 4 पल्ट भने आज बाटो बन्दैन किन। र काभ्रे जिल्लाका किसानहरूले दुध बेचेको पैसा कहिले पाउँछन्, सरकारलाई प्रश्न सोध्न चाहन्छु। प्रधानमन्त्रीको भनाइ के छ? रामराज्य आइसक्यो। यही हो रामराज्य? योभन्दा नालायक, योभन्दा गतिहीन, योभन्दा जवाफदेहिता विहीन सरकार इतिहासमा कहिल्यै थिएन, जसको न कान छ न आँखा छ। कहिले सुन्छ सरकारले? त्यसैले शून्य समयको के भ्यालु हो? सुन्या छ कि छैन? सुन्या भए जवाब। मान्य सदस्य श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय मार्फत म यातायात मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बर्दिया जिल्लामा यातायात कार्यालय नहुँदा बर्दियाको जनताले धेरै शास्ति खेप्नु परेको छ। बर्दियाबाट बाँके जिल्लामा हप्तौँ दिन धाउन बाध्य छन्, धेरै दुःख भोग्नु परेको छ। सभामुख महोदय, त्यस कारणले सरकारले तुरुन्तै पहल गरेर बर्दिया जिल्लामा यातायात कार्यालय राख्न निर्णय गरियोस् भन्ने सरकारसँग अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। मान्य सदस्य श्री गोमा लाभ सापकोटा। सामान्य सभामुख महोदय, जनगणनाको पछिल्लो 4 डेटा हेर्ने हो भने नेपालकै सबभन्दा कम साक्षरता भएको 10 वटा जिल्लाहरूमध्ये सन् 1991मा एउटा जिल्ला परेको थियो भने सन् 2011मा 1मा 4 वटा जिल्ला, सन् 2011मा 6 वटा जिल्ला र सन् 2021मा 7 वटा जिल्लाहरू रहेका छन्। त्यति मात्रै होइन सभामुख महोदय, अझै पनि 8.5 लाख भन्दा बढी बालबालिकाहरू विद्यालयको पहुँचबाट बाहिर छन्। यसको अर्थ सभामुख महोदय, विगत 30 वर्षदेखि मधेसको शिक्षा ओह्रालो लागेको स्पष्ट हुन्छ। यसले अहिलेसम्म सत्ता र सरकारको नेतृत्व गर्दै आइरहेका राजनैतिक दल र पार्टीहरूको मधेसप्रतिको भेदभावपूर्ण दृष्टि र मान्य सदस्य श्री गंगा प्रसाद यादव। सम्मान्य सभामुख महोदय, बडा दुःखको साथ भन्नु परेको छ, सिराहा जिल्ला लागु औषध ओसार पसारको ट्रान्जिट बनेको छ। सिराहा जिल्लाबाट कारोबारीहरू देशको विभिन्न ठाउँमा लागु औषध पुर्याउने काम भइरहेको छ र प्रशासन मुखदर्शक भएर बसेको छ। लाहानमा मात्रै 3 वटा सुविधा सम्पन्न सुधार गृहहरू सञ्चालनमा छन्। अस्पताल, सरकारी अस्पतालहरू सुविधा सम्पन्न हुनु त कहाँ हो कहाँ, लाहानमा मात्रै 3 वटा सुधार गृहहरू सञ्चालनमा छन्। यसरी हाम्रो देशको भविष्य कहाँ जाँदैछ? एकातिर युवाहरू विदेशिरहेका छन् भने देशमा भएका युवाहरू लागु औषधमा लट्ठिएर मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सभामुख सम्मानीय सभामुख महोदय, हाम्रो सम्मानीय मेरो यो घाँटी गएर म पछि बोल्छु सर। ल माननीय सदस्य बसौँ। माननीय सदस्य चित्रबहादुर केसी। सम्मानीय सभामुख महोदय, भारत र चीनलाई जोड्ने यो कालीगण्डकी कोरिडोर राष्ट्रिय गौरवको आयोजना अलपत्र परिरहेको छ। त्यहाँ काम गर्ने ठेकेदारले लगातार काम गरे पनि करोडौँ रुपियाँ त्यहाँ बगेउँदछ। सरकारले त्यतातिर ध्यानै दिएको छैन। त्यस्तै मध्य पहाडी राजमार्ग बिउ खण्ड उपल्लो खण्डमा पनि त्यहाँ ठेकेदारलाई चाहिँ खाली गरिएको छ। नयाँ चाहिँ ठेकेदारको बन्दोबस्त पनि गरेका छैन। 15 वर्षदेखि त्यो बाटो अलपत्र छ। हिउँदामा धुलो, बर्खामा हिलोले त्यहाँका जनता आजित छन्। पटक पटक मैले सरकारको ध्यान आकर्षण गर्दा, रोई कल्लाई गर्दा पनि सुनवाई भएन। त्यस कारणले सरकारको म चाहिँ माननीय सभामुखज्यूद्वारा ध्यान आकर्षण गर्छु, त्यो बाटोलाई चाहिँ तुरुन्त ध्यान दियोस्। धन्यवाद। माननीय सदस्य श्री ज्वाला कुमारी शाह। सम्मानीय सभामुख महोदय, सरकार पक्षले सत्ता टिकाउनको लागि जे पनि जस्तो पनि नहुने कामहरू गरिरहेका छन् र मैले ध्यानाकर्षण गराउँदाखेरि केही महिना अगाडि बालकुमारीमा जो युवा भाइहरूले ज्यान गुमाएको घटना, सायद त्यहाँ मन्त्री नपुग्दा 2 जना भाइको ज्यान जाँदैन थियो कि, तर अहिलेको सरकारका मन्त्री ज्यान जाँदा पनि टुलु हेरेर बसेको अवस्था। यदि नैतिकता हुन्थ्यो भने त्यतिखेर राजीनामा गर्नु पर्थ्यो। आज साना जिना मसिनाहरूलाई फसाउने काम भइरहेको छ। पिएसओलाई निलम्बन गरिएको अवस्था छ। त्यति मात्रै होइन, मध्य प्रदेशमा जो सर्लाही जिल्लाको ब्राथुवामा जयशङ्कर शाह लगायत बाराको लक्ष्मी बिन मुखिया माथि गोली प्रहार भयो। 2 जनाको त्यस्तै मृत्यु। माननीय सदस्य श्री जावेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा लगभग 80 किलोमिटरको सिमाना भारतसँग जोडिएको छ र जथाभावी खुल्ला सिमानाको कारणले गर्दा दैनिक रूपमा चोरी निकासी हुने र मानव तस्करी समेत हुने गरेको छ र लागु औषध ओसार पोसार बढ्दै गइरहेको छ। र त्यति मात्रै नभएर सभामुख महोदय, बर्दिया जिल्लाका स्थानीय जनताहरूले एकदमै दुखा भोगिराखेको अवस्था छ। दैनिकी उपभोग्य वस्तु र किसानहरूले मल खाद ल्याउने क्रममा सुरक्षाकर्मी र जनता बीच झडप हुने र तनाव उत्पन्न भइराखेको छ। त्यस कारणले गर्दा सभामुख महोदय, म पटक यस सदनमा बर्दिया जिल्लाको सेन्टरमा रहेको लौकाही र गणेशपुर नाका तत्काल उसमा ल्याउनको लागि, सञ्चालनमा ल्याउनको लागि र भन्सार स्थापनाको लागि सरकारको ध्यान आकर्षण गराउँदै आइराखेको छु र लिखित रूपमा पनि मैले सम्बन्धित मन्त्री। माननीय सदस्य चन्द्रकान्त भण्डारी बोल्न सक्नुहुन्छ? 1 मिनट। सम्मानीय सभामुख महोदय, हामीले व्यवस्था गरेको संविधान अनुसार शक्ति पृथकीकरणलाई आधार मानेर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको व्यवस्था गरेका छौँ। सोही अनुसार व्यवस्थापिका सदनले निर्वाचन क्षेत्र पूर्वाधार विकास योजना पास गरेको थियो। आज त्यो योजना कहाँ छ? व्यवस्थापिका कार्यपालिकाको अधिकार न्यायपालिकाले प्रयोग गर्ने हो भने व्यवस्थापिका कार्यपालिकालाई हामीले राजस्व तिरेर पाल्नुपर्ने आवश्यकता के छ?
त्यसकारण हामी व्यवस्थापिका संसदले आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन भने कतैबाट प्रश्न उठ्यो, जसले आफ्नो अधिकारको संरक्षण गर्न सक्दैन उसले अरूको अधिकारको संरक्षण गर्न कसरी सक्छ भनेर प्रश्न उठ्यो भने त्यसको जवाब हामीले कसरी दिन सक्छौँ? धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।